अनलाइनबाट TMS अकाउन्ट अर्थात् शेयर मार्केटको द्वितीय बजारमा शेयरहरू खरिद बिक्री गर्नको लागि लाइसेन्स प्राप्त गर्न चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नु होला। यस भिडियोमा मैले सम्पूर्ण प्रोसेसहरूलाई स्टेप बाइ स्टेप एक्सप्लेन गरेको छु। सबैभन्दा पहिला हजुरहरूले आफ्नो नजिक रहेको ब्रोकर अफिसमा जानुपर्ने हुन्छ। त्यहाँबाट यस्तो टाइपको फर्महरू रहेको हुन्छ। जम्मा गरेर दुईवटा फर्म रहेका हुन्छन्। यसमा सबैभन्दा पहिला ग्राहकको विवरण भनेको छ। हजुरहरूले आफ्नो नेम, डेट अफ बर्थ, मेल फिमेल, राष्ट्रियता अनि त्यसैगरी नागरिकता नम्बर प्लस तपाईहरुले कुन ब्याङ्कबाट शेयर डिम्याटको अकाउन्ट ओपन गर्नुभएको थियो त्यो ब्याङ्कको नाम अनि BOID नम्बर मेरो शेयरको प्रोफाइलमा रहेको हुन्छ, त्यसलाई यसमा राख्नु होला। अनि हालको ठेगाना तपाई हाल कहाँ हुनुहुन्छ अनि हजुरहरुको पर्मानेन्ट एड्रेसलाई पनि राख्नु होला अनि आफ्नो फ्यामिलीको डिटेललाई पनि राख्नु होला। ब्याङ्क खाता विवरण तपाईले आफ्नो ब्याङ्क खाताको सम्पूर्ण विवरणहरूलाई पनि फिलअप गर्नुपर्ने हुन्छ। त्यसपछि एउटा लोकेसन तपाई भएको लोकेसनको म्याप बनाउनलाई उल्लेख गर्नु होला। जुन कुराहरू तपाईहरुले यस फर्ममा फिलअप गर्नु भएको छ ती सम्पूर्ण कुराहरूलाई अनलाइनको थ्रुबाट पनि फिलअप गर्नुपर्ने हुन्छ। अनलाइनबाट फिलअप गर्नको लागि मैले माइक्रोसफ्ट एज ब्राउजर ओपन गरेको छु। हजुरहरूले अन्य साथै मोबाइलबाट पनि गर्न सक्नुहुन्छ। मोबाइलबाट गर्दै हुनुहुन्छ भने पनि प्रोसेस सेम रहेको छ। ब्राउजर ओपन गरिसकेपछि सर्च बारमा नेप्से अनलाइन ट्रेडिङ सिस्टम भनेर सर्च गर्नु होला। फर्स्टमा नै लिंक क्लिक गर्नुभयो भने नेपाल स्टक एक्सचेन्ज ट्रेड म्यानेजमेन्ट सिस्टम ट्रेड स्टक नम्बर भएको ब्रोकरको पेज खुलेको छ। तर हजुरहरू जुन ब्रोकर अफिसको थ्रुबाट TMS अकाउन्ट क्रिएट गर्दै हुन्छ त्यसको स्टक ब्रोकर नम्बर अलग पनि हुन सक्छ। मेरो 38 रहेको छ। म तपाईहरुलाई यहाँ देखाउने छु कहाँनेर हुन्छ भनेर फर्ममा नै तपाईहरुले पाउन सक्नुहुन्छ। यसको टपमा हेर्नुस्, यहाँनेर रहेको छ दीपशिखा धितोपत्र कारोबार कम्पनी प्राली सदस्य संकेत नम्बर 38। यहाँ अहिले 48 को खुलेको छ। अब यसलाई 38 मा राख्नको लागि यहाँनेर 48 मा गएर तपाईले क्लिक गर्नुपर्ने हुन्छ। यतिकै 48 लाई हटाएर 48 राख्नु होला। अन्य तपाईको 48, 38, 45 जुन रहेको छ त्यो राख्नु होला अनि इन्टर प्रेस गर्नुस्। लोडिङ मागेको छ। अहिले हेर्नुस् नेपाल स्टक एक्सचेन्ज ट्रेड म्यानेजमेन्ट सिस्टम स्टक ब्रोकर नम्बर 38 भनेर सो भइरहेको छ। न्यू रजिस्ट्रेसन अनलाइन ट्रेडिङ अकाउन्ट ओपनिङ भनेको छ। यसमा क्लिक गर्नुस् अनि यसमा टोटल गरेर 6 वटा स्टेपहरु रहेका छन्। नम्बर 1 मा चाहिँ जनरल डिटेलहरु फिलअप गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला चाहिँ रिफर्ड बाइ भनेको छ। यदि हजुरहरुलाई कसैले रिफर गरेको छ भने त्यसको क्लाइन्ट कोड राख्दा हुन्छ। त्यसपछि क्लाइन्ट टाइप भनेको छ। क्लाइन्ट टाइपमा चाहिँ यहाँ एरो दिएको छ। एरोमा क्लिक गरेर इन्डिभिजुअल सिलेक्ट गर्नु होला। अनलाइन अफलाइन भनेको छ। यसलाई अनलाइन नै छोड्दिनुस्। मेम्बर ब्रान्च भनेको छ। मेम्बर ब्रान्चमा चाहिँ तपाईहरुले जुन ब्रोकरको थ्रुबाट TMS अकाउन्ट ओपन गर्दै हुन्छ त्यसको ब्रान्च सिलेक्ट गर्नुपर्ने हुन्छ। सिलेक्ट गर्नको लागि एरो दिएको छ। एरोमा क्लिक गर्नु होला अनि आफ्नो ब्रान्चलाई सिलेक्ट गर्नुस्। त्यसैगरी हजुरहरूले नेसेसरी मोबाइल नम्बरलाई राख्नुपर्ने हुन्छ। मोबाइल नम्बरलाई पनि टाइप गर्नु होला। प्यान नम्बर भनेको छ। प्यान नम्बर छ भने राख्नु होला, छैन भने नराख्दा पनि हुन्छ। अनि इमेल भनेको छ। इमेलमा चाहिँ हजुरहरूले आफ्नो अनिवार्य रूपमा इमेल आइडी टाइप गर्नुपर्ने हुन्छ। स्टेप 1 मा जनरल डिटेलहरु पूर्ण रूपमा फिलअप गरिसकेपछि नेक्स्टमा क्लिक गर्नुस्। ओके, अब हामी स्टेप 2 मा आइसकेका छौं। स्टेप 2 मा हजुरहरूले इन्डिभिजुअल डिटेलहरु फिलअप गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला चाहिँ हजुरहरूले आफ्नो फर्स्ट नेमलाई टाइप गर्नु होला। मिडल नेम छ भने टाइप गर्नु होला, छैन भने नगर्दा पनि हुन्छ। त्यसैगरी लास्ट नेमलाई पनि टाइप गर्नु होला। अनि हजुरहरूले आफ्नो जेन्डर सिलेक्ट गर्नुपर्ने हुन्छ। जेन्डर सिलेक्ट गर्नको लागि एरो दिएको छ। एरोमा क्लिक गरेर मेल फिमेल अदर तपाईको जेन्डर कुन हो त्यसलाई सिलेक्ट गर्नु होला। डेट अफ बर्थ BS भनेको छ। आफ्नो डेट अफ बर्थलाई टाइप गर्नु होला। BS मा टाइप गर्नुभयो भने AD मा आफै कन्भर्ट भएर आउँछ। अनि हजुरहरूले आफ्नो फादर्स नेम, मदर्स नेम र ग्रान्डफादरको नेम टाइप गर्नुपर्ने हुन्छ। टाइप गर्नु होला। इज NRN भनेको छ। यसलाई नो मा क्लिक गर्नु होला। इज माइनर भनेको छ। यदि तपाईहरुले सिटिजनशिप बनाइसक्नु भएको छ भने चाहिँ नो मा क्लिक गर्नु होला। तर तपाईहरुले सिटिजनशिप बनाउनु भएको छैन भने चाहिँ यसमा क्लिक गर्नु होला। त्यसपछि नेशनलिटी भनेको छ। यो अलरेडी नै नेपाल सिलेक्ट भएको हुन्छ। अनि सिटिजनशिप नम्बर भनेको छ। यसमा चाहिँ हजुरहरूले आफ्नो नागरिकता नम्बरलाई टाइप गर्नु होला। अनि सिटिजनशिप इस्युड प्लेस भनेको छ। हजुरहरूको नागरिकता जारी भएको जिल्लालाई उल्लेख गर्नुपर्ने हुन्छ। उल्लेख गर्नको लागि एरो दिएको छ। एरोमा क्लिक गरेर आफ्नो नागरिकता जारी भएको जिल्लालाई सिलेक्ट गर्नु होला। त्यसैगरी सिटिजनशिप इस्यु डेट BS भनेको छ। हजुरहरूले आफ्नो नागरिकता जारी भएको मितिलाई राख्नुपर्ने हुन्छ। नागरिकता जारी भएको मिति नागरिकताको ब्याक साइडमा रहेको हुन्छ, त्यसलाई उल्लेख गर्नु होला। BS मा उल्लेख गर्नुभयो भने AD मा आफै नै कन्भर्ट भएर आउँछ। त्यसैगरी म्यारिटल स्ट्याटस भनिन्छ। म्यारिटल स्ट्याटस राख्नको लागि एरो दिएको छ। एरोमा क्लिक गरेर तपाई म्यारिड हो, अनम्यारिड हो अथवा अदर। अनि अकुपेसन भनेको छ। तपाईको पेशा के हो, पेशालाई पनि उल्लेख गर्नुपर्ने हुन्छ। त्यसैगरी बिजनेस टाइप भनेको छ। तपाई यदि बिजनेसम्यान हो भने आफ्नो बिजनेसलाई पनि उल्लेख गर्न सक्नुहुन्छ, तर यो नेसेसरी छैन। अनि यहाँ कन्ट्याक्ट नम्बर भनेको छ। कन्ट्याक्ट नम्बर चाहिँ अनिवार्य रूपमा हजुरहरूले फिलअप गर्नु नै पर्ने हुन्छ। आफ्नो कन्ट्याक्ट नम्बरलाई फिलअप गर्नु होला।
त्यसपछि फाइनान्शियल डिटेल भनेको छ हजुरले आफ्नो फाइनान्शियल डिटेललाई सिलेक्ट गर्न सक्नुहुन्छ अनि इन्भल्भ इन इन्भेस्टमेन्ट कम्पनी भनेको छ यसलाई नो गर्नु होला अनि नेक्स्टमा क्लिक गर्नुस् अब हामी स्टेप 3 मा आइसकेका छौं स्टेप 3 मा चाहिँ एड्रेस डिटेलहरु फिलअप गर्नुपर्ने हुन्छ एड्रेस डिटेलमा चाहिँ तपाईहरुले पर्मानेन्ट र टेम्पोरेरी दुईटैलाई पनि फिलअप गर्न सक्नुहुन्छ अथवा तपाईहरुले कुनै एउटालाई मात्रै फिलअप पनि गर्न सक्नुहुन्छ मैले अहिले टेम्पोरेरी एड्रेसलाई फिलअप गर्न चाहन्छु भने मैले टेम्पोरेरीलाई सिलेक्ट गरे तपाईले पर्मानेन्टलाई गर्न चाहनुहुन्छ भने पर्मानेन्टलाई पनि गर्न सक्नुहुन्छ कन्ट्री अफ रेसिडेन्स भनेको छ यो अलरेडी नै सिलेक्ट भएको हुन्छ स्टेट भनेको छ हजुरहरु कुन प्रोभिन्समा हुनुहुन्छ त्यो सिलेक्ट गर्नको लागि एरोमा क्लिक गरेर आफ्नो प्रोभिन्स सिलेक्ट गर्न सक्नुहुन्छ अनि डिस्ट्रिक्ट भनेको छ हजुरले आफ्नो डिस्ट्रिक्टलाई पनि छनौट गर्नुपर्ने हुन्छ त्यसैगरी म्युनिसिपालिटी भनेको छ म्युनिसिपालिटीलाई पनि सिलेक्ट गर्नुपर्ने हुन्छ सिलेक्ट गर्नको लागि एरोमा क्लिक गरेर आफ्नो म्युनिसिपालिटी सिलेक्ट गर्नु होला अनि वार्ड नम्बर भनेको छ वार्ड नम्बरलाई पनि सिलेक्ट गर्नु होला अनि टोल भनेको छ आफ्नो टोललाई पनि फिलअप गर्नु होला त्यसपछि नेक्स्टमा क्लिक गर्नुस् अब हामी स्टेप 4 मा आइसकेका छौं स्टेप 4 मा चाहिँ बैंक डिटेल तपाईहरुले आफ्नो बैंकको डिटेल फिलअप गर्नुपर्ने हुन्छ सबैभन्दा पहिला बैंक भनेको छ तपाईहरुले कुन बैंकको थ्रुबाट हजुरले मेरो शेयर र डिमेटको अकाउन्ट क्रिएट गर्नु भएको थियो त्यो बैंकलाई सिलेक्ट गर्नु होला अनि ब्रान्च भनेको छ हजुरले कुन ब्रान्चबाट चाहिँ अकाउन्ट क्रिएट गर्नु भएको थियो त्यो ब्रान्चलाई सिलेक्ट गर्नु होला अनि अकाउन्ट टाइप भनेको छ तपाईको खाता कस्तो प्रकारको हो भनेको छ यसमा चाहिँ तपाईहरुले सेभिङलाई क्लिक गर्नु होला अनि अकाउन्ट नम्बर आफ्नो अकाउन्ट नम्बरलाई फिलअप गर्नु होला बैंक डिटेल पनि फिलअप गरिसकेपछि नेक्स्टमा क्लिक गर्नुस् स्टेप 5 मा डिपोजिटरी डिटेल भनेको छ यसमा चाहिँ हजुरले बीओआईडी नम्बर राख्नुपर्ने हुन्छ बीओआईडी नम्बर मेरो शेयरको प्रोफाइलमा गएर हजुरले बीओआईडी नम्बर हेर्न सक्नुहुन्छ अथवा तपाईहरुले प्राइमरी मार्केटमा शेयरहरु खरिद बिक्री गरिराख्नु भएको छ भने बीओआईडी नम्बर तपाईहरुलाई थाहा नै छ अनि नेक्स्टमा क्लिक गर्नुस् हामी स्टेप 6 मा आइसकेका छौं स्टेप 6 मा मनी लन्ड्रिङ प्रिभेन्सन भनेको छ यसमा चाहिँ आर यु अ पोलिटिशियन अर अ हाई र्याङ्किङ अफिसियल भनेको छ यसलाई नो मा क्लिक गर्नुस् यसैगरी आर यु रिलेटेड टु अ पोलिटिशियन अर अ हाई र्याङ्किङ अफिसियल भनेको छ यसलाई पनि नो मा क्लिक गर्नुस् डु यु हेभ अ बेनिफिसियरी भनेको छ यसलाई पनि नो मा क्लिक गर्नुस् Have you been convicted of a felony in the past भनेको छ तपाईको पास्टमा कुनै क्राइम रेकर्ड छ भनेर सोधेको यसलाई पनि नो मा क्लिक गर्नुस् अनि नेक्स्टमा क्लिक गर्नुस् अब हामी स्टेप 7 सबैभन्दा इम्पोर्टेन्ट स्टेपमा आएका छौं यसमा डकुमेन्ट अपलोड गर्नुपर्ने हुन्छ यसमा सबैभन्दा पहिला प्यान नम्बर भनेको छ प्यान नम्बर तपाईहरुले बनाउनु भएको छ तपाईसँग प्यान नम्बर छ भने अपलोड गर्न सक्नुहुन्छ गार्जियन फोटो इन केस अफ माइनर ओन्ली भनेको छ तपाईले यदि तपाई नाबालक हो भने चाहिँ हजुरहरुले आफ्नो गार्जियनको फोटो पनि अपलोड गर्नुपर्ने हुन्छ त्यो पनि जेपीजी फर्मेटमा बर्थ सर्टिफिकेट इन केस अफ माइनर ओन्ली भनेको छ नाबालक हो भने हजुरहरुले आफ्नो बर्थ जन्म दर्तालाई पनि जेपीजी फर्मेटमा अपलोड गर्नुपर्ने हुन्छ अनि सिटिजनशिप ब्याक भनेको छ हजुरहरुले आफ्नो सिटिजनशिपलाई अपलोड गर्नुपर्ने हुन्छ अपलोड गर्नको लागि अपलोडमा क्लिक गर्नुस् मैले यहाँ सिटिजनशिपलाई एउटैमा मर्ज गरेर राखेको छु जेपीजी फाइलमा हजुरहरुलाई मर्ज गर्न आउँदैन भने माथि आइकनमा भिडियो आएको होला त्यसमा क्लिक गरेर हजुरहरुले मर्ज गर्ने तरिकाहरु सिक्न सक्नुहुन्छ जेपीजी फर्मेटमा गइसकेको छ इमेट अकाउन्ट कन्फर्मेसन भनेको छ यसलाई राख्न पनि सक्नुहुन्छ नराख्न पनि सक्नुहुन्छ डकुमेन्ट अपलोडमा के हुन्छ भने साथीहरु तपाई कुन ब्रोकरको थ्रुबाट चाहिँ टीएमएस अकाउन्ट ओपन गर्दै हुन्छ तिनीहरुको रुल एन्ड रेगुलेसन डिफरेन्ट छ कसैले यसमा सिग्नेचर पनि राख भनेको हुन्छ थम्बनेलहरु तपाईको ल्याप्चेको फोटो पनि राख भनेको हुन्छ कसैले भनेको हुँदैन मेबी मैले जुन अहिले ब्रोकर अफिसको थ्रुबाट टीएमएस अकाउन्ट ओपन गरिरहेको छु त्यसले अनिवार्य रूपमा राख्नु पर्छ भनेको छैन र यसमा चाहिँ एउटा एक्स्ट्रा के भनेको छ भने सेल्फ केयरिङ विथ सिटिजनशिप आईडी भनेको छ तपाईहरुले आफ्नो हातमा सिटिजनशिप लिएर एउटा फोटो खिचेको हुनुपर्ने हुन्छ त्यसलाई राख्नु पर्ने हुन्छ त्यो फोटो कस्तो हुन्छ भने म तपाईहरुलाई यही गएर देखाउने छु यस्तो टाइपको फोटो हुनुपर्ने हुन्छ यसलाई अपलोड गर्नुस् अनि फोटो अपलोड भनेको छ तपाईले आफ्नो पासपोर्ट साइजको फोटोलाई अपलोड गर्नुपर्ने हुन्छ सबै कुराहरु जेपीजी फर्मेटमा अपलोड गर्नुपर्छ है साथीहरु सिटिजनशिप फन्ट भनेको छ यसलाई अपलोड गर्ने अपलोडमा क्लिक गर्नुस् अनि सिलेक्ट गर्नुस् अनि ओपन गर्नुस् इदर यु क्यान अपलोड फाइल विथ द सेम नेम भनेको छ किनकि मेरो नागरिकता मैले मर्ज गरेको कारणले एउटैमा छ र सेम नेम छ अब यसलाई नाम चेन्ज गरेर राख्नु भयो भने अपलोड हुन्छ यसमा मेन कुरा भनेको जुन यो रेडमा स्टार चिन्ह दिएको छ नि जुनमा रेडमा स्टार चिन्ह दिएको छ त्यो अनिवार्य रूपमा हजुरहरुले अपलोड गर्नु नै पर्ने हुन्छ यी सम्पूर्ण कुराहरु अपलोड गरिसकेपछि नेक्स्टमा क्लिक गर्नुस् अब हामी स्टेप 8 मा आइसकेका छौं स्टेप 8 मा युजर एग्रीमेन्ट भनेको छ यसमा चाहिँ हजुरहरुले एकचोटी सरसर्ती स्टडी गरिहाल्नु होला त्यसपछि तल सबमिट एप्लिकेसन भनेको छ यसमा क्लिक गर्नुस् यसमा क्लिक गरिसकेपछि आई एग्री टु अबभ टर्म एन्ड कन्डिसन भनेको छ यसमा चेक गर्नु होला
यसमा चेक गरिसकेपछि एक्सपोर्ट टु पीडीएफ भनेको छ, यसमा क्लिक गर्नुस्। नयाँ पेज ओपन हुन्छ किनकि यो एक्सपोर्ट गरिरहेका छौँ हामी। यसमा भर्नुभएको सम्पूर्ण कुराहरू र अपलोड गर्नुभएको डकुमेन्टहरू सो हुन्छ। ब्याक ओल्ड पेजमा आउनुस् अनि प्रोसिडमा क्लिक गर्नुस्। क्रिएटिङ न्यू एप्लिकेसन प्लिज कन्फर्म भनेको छ, फेरि सबमिटमा क्लिक गर्नुस्। सक्सेस क्लाइन्ट रेजिस्ट्रेसन एप्लिकेसन हेज बिन सबमिट भनेर सबमिट भइसकेको छ। टिएमएस अकाउन्ट ओपन गर्नको लागि अनलाइनको थ्रुबाट फर्म एप्लाई गरिसकेपछि हजुरहरूले ब्रोकर अफिसमा जानुपर्ने हुन्छ। ब्रोकर अफिसबाट ल्याएको फर्म लगेर साथमा हजुरहरूले दुईवटा आफ्नो पासपोर्ट साइजको फोटो र आफ्नो नागरिकताको 2 प्रति फोटोकपी लगेर जानुपर्ने हुन्छ। फर्म एप्लाई गरेको 1 हप्ताभित्र हजुरहरूको मेल बक्समा युजर आइडी र पासवर्ड आउँछ। अनलाइनको थ्रुबाट फर्म एप्लाई गर्दा कुनै मिस्टेक भएको छ भने त्यहाँ सच्याउनु पनि मिल्छ। मेल बक्समा युजर आइडी र पासवर्ड आइसकेपछि त्यसलाई कसरी चेन्ज गर्ने यसको बारेमा हामी अर्को भिडियो लिएर आउने नै छौँ। आजको भिडियो यति नै थियो। हजुरहरूलाई मन परेमा तल रहेको लाइक बटनलाई प्रेस गर्नु होला। कुनै कन्फ्युजन भएमा कमेन्ट गर्नु होला। यदि हजुरहरू हाम्रो च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने प्लिज एउटा सब्सक्राइब गरिदिनु होला। हजुरको एउटा सब्सक्राइब मेरो मोटिभेसन हो। थ्याङ्क यू फर वाचिङ।